रिङ लाइट कि त मोबाइलको फ्ल्यास लाइट जे भयो भने एउटा चाहिन्छ है। अनि ठ्याक्क मैले गरेको जस्तै पोजिसन। यसपछि चाहिँ एउटा कालो कोठा जुन भयो नि, मैले चाहिँ यहाँ बाथरुम युज गरेको छु मेरो है, मैले कोठामा गएको छैन। अनि अहिलेको जस्तै जहाँ छोडेको थियो पोजिसन त्यहीँबाट स्टार्ट गर्ने है। मेरो अलिकति स्मुथ भएको छैन, प्लिज इग्नोर इट। जुम इन जुम आउट, फेरि त्यही पोजिसनमा राख्ने है। अनि हामीले जहाँ पोजिसनमा छोडेको छौँ नि फेरि त्यही पोजिसनबाट तान्ने के, सेम एक्ज्याक्ट त्यही पोजिसनमा हुनुपर्छ क्या। हो यति गरिसकेपछि हाम्रो ट्रान्जिसन कम्प्लिट भयो। अनि बाँकी रहेको पार्टहरू चाहिँ आफैले नै जस्तो मन लाग्छ त्यस्तै लिपसिङ गरिदिँदाखेरि हुन्छ। मेरो चाहिँ हात अलिकति माथि गएर चाहिँ सनभन्दा है ठ्याक्कै सनमा बनाउनुहोस् अनि त्यहीबाट पोजिसन लानुहोस्, ठ्याक्कै स्मुथ हुन्छ है। मेरो अलिकति स्मुथ भएको छ यसमा, प्लिज इग्नोर इट है। एन्ड थ्याङ्क यू फर वाचिङ।